उहाँलाई म यहीँमार्फत भन्छु, फ्रेस चाहिँ तपाईँको जनताको जनादेश लिउँ, म उहाँसँग चाहिँ धरानको नेतृत्वलाई चुनाव लड्न तयार छु। मेरो चुनौती हो यो उहाँलाई, अरूको म जान्दिनँ। उहाँ राजीनामा दिनुहुन्छ भने अहिले म राजीनामा पठाउन तयार छु। हार्दिक नमस्कार मित्रहरू, यो धरानमा खाने पानीको कुरालाई लिएर अहिले के भनिराखेका छन् मेरा विरोधीहरूले। यो सिधै कुरा, नगर प्रमुख भएर विरोधी त नभन्नुपर्ने भन्ने छ, तैपनि अब खुलेरै आइराखेका छन्, त्यसले गर्दाखेरि अब मैले पनि भन्नै पर्ने हुन्छ। मेरो आफ्नो प्रतिरक्षा म आफैले गर्नु पाउने अधिकार पनि हो र गर्नुपर्छ भन्ने मेरो कर्तव्य दायित्व पनि हो। अब धरानमा खासमा के भइरहेछ त्यतिखेर भन्ने कुरा म तपाईँहरूलाई भन्छु। पहिला म आउनु अगाडि खानेपानीको चरम अभाव थियो। असोज महिनादेखि, असोजदेखि है मैले भन्दैछु, असोज महिनादेखि यति साह्रो तपाईँको चाहिँ नि पानीको सर्टेज हुन्थ्यो। असोज महिनादेखि ट्याङ्करमा चाहिँ पानी बेचेर ठुलो यहाँ व्यापार पनि गरिन्थ्यो। त ती सबै कुराहरूलाई मैले चाहिँ नि बन्द गरिदिएँ र अहिले आएर चाहिँ अब यो चैत वैशाख भनेको अत्यन्तै खडेरी लाग्ने समय हो मित्रहरू। त्यो चैत वैशाखको महिनामा पनि चैतभरि पनि सर्टेज भएन, यो वैशाखमा आएर अलिकति केही हदसम्म सर्टेज भएको हो कि भन्ने कुरा छ। त्यो पनि अब वितरणमा केही समस्या हाम्रो छ है, जहाँ पायो त्यहीँ हामीले चाहिँ अब चेक भल्भहरू पनि राख्न सकेका छैनौँ, किनभने त्यो खर्चिलो पनि अति धेरै खर्चिलो छ। अब कहीँ कतै सानो तपाईँको चाहिँ पाइप छ, त्यसलाई चाहिँ निकालेर अर्को ठुलो पाइप लगाउन अब पर्ने बाध्यता पनि, आवश्यकता पनि छ, तर ती कुराहरू पनि हामीले चाहिँ नि अब खर्चको अभावले गर्न सकिरहेका छैनौँ। पुरै बाटो खनेर अब त्यो रिलाइनिङ गरेर अब फेरि पुरै बाटो फेरि पुनः पहिला जस्तो बनाइदिँदाखेरि धेरै तपाईँको चाहिँ नि करोडौँ रुपियाँ अरबौँ रुपियाँको खर्चहरू पनि आउने देखिन्छ। त्यसले गर्दाखेरि पनि अब त्यो बाध्यता हाम्रो केही वितरण प्रणालीमा बाध्यता छ, जसको कारणले केही अभाव देखिएको छ। तर ती अभावका लागि पनि हामीले खानेपानी व्यवस्थापन बोर्ड, जुन बोर्डको अध्यक्ष हुँ म तपाईँको चाहिँ नि, त्यो बोर्डबाट नि शुल्कमा हामीले पानी वितरण गरिरहेका छौँ अहिले, होइन कहीँ कतै पुगेको छैन भने त्यसलाई चाहिँ हामीले चाहिँ नि ट्याङ्करले, हाम्रो तपाईँको निलो ट्याङ्करले गरिरहेका छौँ नि शुल्क रूपमा चाहिँ। कहीँ कतै छिटपुटै, फेरि पहिला जस्तो होइन, कहीँ कतै छिटपुट त्यो अब सानो नाला भएको उकालोतिर गएको होइन, तपाईँको चाहिँ नि प्रेसर उत्पादन चाहिँ नि पानीको जुन अहिले अब मासतिर खोलाहरू हाम्रो सुकेर गयो, यतिखेर सुक्छ नै हेर्नुहोस्, त्यो प्राकृतिक कुरा हो। त्यसको कारणले गर्दाखेरि आपूर्तिमा केही कमी भएको कारणले त्यो सानो नाला उकालो नालातिर नचढ्दाखेरि त्यस्तो ठाउँहरूमा, त्यस्तो टोलहरूमा हामीले तपाईँको चाहिँ नि ट्याङ्करबाट पनि पानी दिने गरेका छौँ, त्यो पनि निःशुल्क दिने गरेका छौँ। पहिला त्यस्तो थिएन होइन, पहिला सबै तपाईँको चाहिँ नि व्यापारीले खाएको चरान थियो, नगरपालिकामा त ट्याङ्करको लिस्ट राखेर बसेर हुन्थ्यो होइन, ट्याङ्करको कतै 15-16 ट्याङ्करको चाहिँ नि होइन सूची बनाएर लिस्टै बनाएर राखेको हुन्थ्यो, अनि फलना ट्याङ्करलाई फोन गर्ने, फलना ट्याङ्करलाई फोन गर्ने, अनि ट्याङ्करको यो यहाँ अहिले टेम्पो र तपाईँको सफारी कुदेको भन्दा धेरै ट्याङ्कर कुद्थ्यो, र त्यो ट्याङ्कर कुदेपछि चाहिँ तपाईँको चाहिँ नि त्यहाँ अब होइन पुरै व्यापार त्यसरी चाहिँ भइरहेको थियो, र त्यसको साँडगाँठ चाहिँ अब धेरै परसम्म थियो होला जस्तो मलाई लाग्छ। एकचोटि त अचम्म लाग्छ, तल पानी पिया मासतिर तपाईँको सेउतिनिर चाहिँ एउटा चेक, एउटा चाहिँ नि तपाईँको चाहिँ त्यहाँनिर एउटा पोइन्ट छ है, त्यो पोइन्ट छ पानीको पोइन्ट पल, त्यो पोइन्टबाट चाहिँ अब धरान आउने पानी त ट्याङ्करलाई बेचिरहेको छ, अनि ट्याङ्करले आएर चाहिँ धरानेलाई बेचिरहेको छ। यस्तो सेटिङमा पनि चलिरहेको थियो पुरपरार। जब म त्यहाँ गएँ त्यसमा ड्रास्टिक चेन्ज छ तपाईँले देखिराख्नु भएको छ, करोडौँ रुपियाँको सम्पत्ति त मैले जोडिदिइसकेँ धरानलाई होइन, श्रमदान गरेर जोडिदिइसकेँ, ट्याङ्कीहरू कतिवटा बनाइएको छ, यी सबै कुराहरू चाहिँ नि होइन हामीले जोडेका छौँ। अहिले कोकाबाट पानी आउँदैछ, अब जसरी पनि आइपुग्छ, अब एक दुई दिनमा होइन हामी फिनिस लाइनतिर हुन्छौँ सायद भन्ने पनि छ, र त्यही पनि अब धेरै विषम त्यहाँनिरको के अरे त्यो अब बोज बोज वन जङ्गल है, दुनियाँभरको झाडीझुडी अब यहाँले देखिराख्ने भएको छ श्रमदानको क्रममा, त्यहाँबाट हामी पानी ल्याउँदैछौँ। तर यहाँ चाहिँ के छ भने फोहोरी राजनीति गर्नेहरूले यस्तो उस्तो भनिराख्छन्, एउटाले चाहिँ तपाईँको त्यही पानीकै उ गरेर हिँड्नेले है एडिबीको ऋण अपचालन गर्यो, यो त्यो गर्यो भन्ने पुरै सबैलाई तपाईँको थाहा छ, पहिलाको यो चाहिँ नि साथीहरूले। अब
त्यसो गर्नेहरुले अहिले के भनेछ भन्दाखेरि एउटा टेलिभिजनलाई इन्टरभ्यु दिएछ अनि धरानमा पानी पिसाटे छ उडे है स्टन्डबाजी गर्यो के गर्यो त्यो त पब्लिकलाई सोध्नु पर्छ म ग्यालेक्सी टिभीलाई हैन फिल्डमा आएर रिपोर्टिङ गर्नको लागि अनुरोध गर्दछु पहिलाको स्थिति के थियो र अहिले के थियो है अहिले सर्टेज भएको छैन सुक्खा छैन खडेरी छैन भन्दिन सुक्खा छ सबै देशभर सुक्खा छ हैन तर अहिले पोहोरको स्थिति र अहिलेको स्थितिमा के फरक छ त्यो पब्लिकलाई सोध्दा हुन्छ यो मेरो पछिल्लोतिर देख्दै हुन्छ मकै मान्छेले छैराछ हैन यहाँ फूल फुलाइरहेको थियो यहाँ अहिले भर्खर यो चाहिँ नि सयपत्री फूलहरू अझै पनि यहाँनिर छ फुलिसकेर हैन पानी नभएको भए यो हुन्थ्यो यतै छरछिमेकीमा आएर सोद्धा हुन्छ तपाईँ कहाँ गएर सोध्ने हो पहिलाको र अहिलेकोमा के चेन्ज आएको छ भन्ने कुरा सोध्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ र अफवाह फैलाएर होइन नहिन्नुहोस् झोले भएर नहिन्नुहोस् मित्रहरू कोही कतै हुन्छ यसो हेर्छु म छक्क पर्छु आउनुहोस् न काम गरौँ नारिएर काम दम छ भने आउनुहोस् है आउनुहोस् हिजो मैले बिहान 7 बजीदेखि होइन बेलुकी 6 बजीसम्म खाना नखाइकन काम गरेँ पब्लिकको लागि आउनुहोस् न तपाईँ र म पनि गरौँ खानै नखाई गरौँ लास्टसम्म गरौँ त सक्नुहुन्छ पाखुरामा दम छ भने आउनुहोस् के गफ गरिराख्नुहुन्छ कति मान्छेहरूदेखि म झक्क पर्छु सुनाउँदैछ मेरो झोलाझोली बोकेर चाहिँ हिँड्ने मान्छेहरू बरु खोला खोलीमा आउनुहोस् र स्थिति यो छ मित्रहरू अब के अरे सुधार हुँदैछ आज हाम्रो नयाँ पम्प इन्स्टलेसन पनि छ सुधार हुन्छ ड्रास्टिक चेन्जेस हुन्छ केही होइन यस्तो नाते गरे तपाईँको चाहिँ नि हुँदैन अब पहिला जस्तो चाहिँ नि गजाङ गुजुङ हुँदैन सिधा सिधी कुरा हुन्छ सबैलाई यो कुराको जानकारी मैले गराउनु थियो मित्रहरू यहाँहरू सबैलाई शुभ दिनको कामना गर्दछु।